दुर्गा प्रसा घरमा गएर मार्सीवाद कसले खायो प्रकाश उकाले हो उहाँलाई केन्द्रीय शासन कसले बनायो हर्ताकर्ता कसले कर बनायो किचन क्याबिनेटको सदस्य कसले बनायो उहाँलाई एमसिसी त ज्ञानेन्द्र शाहले गरे है देश कङ्गल त दे ज्ञानेन्द्र शाहले अहिले आएर बनाएको हिजो उनले उनको कार्यकालमा पनि भयो होला नि नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द अहिलेको व्यवस्थामाथि चुनौती थपिएको ठम्ब्याइ ठुला राजनैतिक दल र तिनका नेताहरूको छ त्यही ठम्ब्याइका साथ ठुला राजनैतिक दलहरूले अहिलेको व्यवस्था जोगाउनका लागि सामूहिक प्रतिबद्धता जनाएका छन् केही दिनअघि सिंहदरबारमा बसेको बाह्र बुधे पक्षधर राजनीतिक दलहरूको बैठकले यस्तो खालको प्रतिबद्धता जनाएको हो तर अहिलेको व्यवस्थामाथि त्यो खतरा चाहिँ चुनौती चाहिँ कसका कारण थपिएको छ खतरा कसले निम्त्याइरहेको छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो अहिलेको यो व्यवस्थामाथि खतरा अहिलेका ठुला राजनीतिक दल र तिनका नेताहरूबाट छ या राज संस्था पक्षधरहरूबाट छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको शे सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोकाया उहाँलाई म स्वागत गर्छु स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ से? छ एकदम तपाईँको दल नेकपा एमाले सहितका ठुला दलहरूको ठम्ब्याइ चाहिँ अहिलेको व्यवस्थामाथि खतरा उत्पन्न भयो भन्ने रहेछ होइन तपाईँलाई के लाग्छ अहिलेको व्यवस्थामाथि खतरा कसबाट छ ठुला राजनैतिक दलकै नेताहरूबाट छ कि राज संस्था पक्षधरहरू या अन्य कसबाट छ पहिलो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै खतरा भयो भन्ने कुरा चाहिना। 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 यो एउटा भ्रम हो खतरा छैन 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 यो हामी क्लियर हौँ अब जहाँसम्म अब यसको खतरा हुन सक्ने आकलनका कुराहरू छन् त्यो भनेको जो सत्तामा छ अहिले त्यसबाटै हुने हो भनेको यति बेला माओवादी केन्द्रबाट छ नेपाली अरे जो सत्ता सा? छन् सत्तामा हिस्सेदार बनिएका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएर नभएर त्यो त मैले सबै कुराहरू मेरो मुखबाट किन भन्न लगाउनुहुन्छ होइन उनीहरूबाट नै खतरा हो अझ सिधा भनिदिनुहोस् न जस्तो सत्तामा रहेकाबाट मात्रै या सत्ता बाहिर रहेकाबाट पनि खतरा छ के भन्नुभयो एक त तपाईँले भन्नुभयो खतरा नै छैन यदि खतरा छ भनेदेखि चाहिँ कसबाट छ सत्तामा रहेका र सत्तासँग होइन लेनदेन गरिरहेकाहरूसँगबाट नै हो सत्ता यसको मतलब के हो भने मैले प्रष्ट प्रश्नहरूमा तपाईँलाई भन्दाखेरि अहिलेका मेजर भनिएका संसदीय राजनीति जो कहिले सत्तामा छ कोही प्रतिपक्षमा छ उनीहरूका दलहरूका नेताहरूबाट दलबाट होइन ने फेरि सीमित दललाई पार्टीले त्यसमा मुस्नु हुँदैन सी सीमित नेताहरू जो मुठीवर नेताहरू जो सधैँ राज्यको दोहन गरिरहेका छन् सङ्घीय लोकतान्त्रिकरण हुमत लिइरहेका छन् उनीहरूबाट नै खतरा हो सत्तामा रहेका भनेका माओवादी नेपाली काङ्ग्रेस लगायतका दल भए होइन तिनका नेता भनेको प्रचण्ड देउबा अनि सत्ता बाहिर रहेका मुख्य दल भनेको नेकपा एमाले त्यस गरी रासोपा लगायतका दल नभए भनेको प्रचण्डबाट ओलीबाट देउबाबाट लामिछानेहरूबाट खतरा छ यो व्यवस्थालाई त्यही भन्नुभयो होइन अब त्यो देखिन्छ त मैले भन्दा पनि त्यो त मान्छे हरेक मान्छेले मनमनमा लिइरहेछन् नि कसले अहिले लामो समय शासन सत्ता समाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि को कतिपटक सरकारमा गयो नगए पनि सत्तासँग मिलीभगत गरेर राज्यको दोहोन कसले गरिरहेको छ त्यो त क्लियर छ नि पिक्चर त तपाईँको भनाइ चाहिँ अब जस्तो राज्यको दोहन कसले गरिरहेछ कसले चाहिँ लामो समय सत्तामा रहने त्यो अवसर पायो उनीहरूबाटै छ भन्नुको मतलब सत्तामा लामो समयपछि गणतन्त्र प्राप्ति प्राप्तियताका समयलाई हेर्ने हो भनेदेखि कहिले काङ्ग्रेस रह्यो कहिले एमाले रह्यो कहिले माओवादी रह्यो होइन योभन्दा बाहेकले त सरकारको नेतृत्व गरिरहेको छैन यिनीहरूकै यी दलकै नेताहरूबाट चाहिँ मुख्य नेताहरूबाट गणतन्त्रलाई खतरा छ निश्चय पनि त्यो चाहिँ कसरी भनिदिनुहोस् त किनभने गणतन्त्र जे उद्देश्यका लागि प्राप्त गरिएको थियो नि अथवा कुर्बानी गरेर त्यो बलिदानी गरेर आएको थियो नि त्यो त सबै तपाईँको चाहिँ चकनासुरव सपना भने जस्तै भयो जे उद्देश्यका लागि गणतन्त्र आएको थियो त्यो त भएन नि त किन गणतन्त्रको पछाडि जनयुद्ध पनि छ दस वर्ष जनयुद्ध छ सत्र अठार बिस हजार नेपाली आमाका सपुतहरूको रगत त्यहाँको साइनो जोडिएको छ बलिदान जोडिएको छ सङ्घर्ष जोडिएको छ विद्रोह जोडिएको छ त्योसँगै लाखौँ नेपाली जनताको भावना र सपना जोडिएको छ कि त्यो सबै चकनासुर कसले बनायो भने जो सत्तामा गयो जसले तपाईँको सरकारको नेतृत्व गर्यो जसले राज्य सत्ताका अङ्ग र निकायलाई नेपाली जनताको पक्षमा काम गर्न लगाएन बरु उसँग भगत गरेर तपाईँको चाहिँ दोहोन गर्यो र आज तपाईँको म अन्तर्वार्ता दिन आउँदासम्म हरेक नेपालीको टाउकोमा अस असी हजार सात सय रुपियाँ ऋणको भारी बोकाउने काम जसले गर्यो आज नेपालमा विदेशी हस्तक्षेप नाङ्गो रूपमा त्यो पनि प्रकाष्ठाको रूपमा जसले निम्त्यायो र आज नेपाली जनतालाई मर्ने र झुन्डिने र आत्मदाह गर्ने जसले बनायो र राजनीतिका नाममा जसले तपाईँको चाहिँ बन्द व्यवसाय सञ्चालन गर्यो सिद्धान्त विचार भन्दा पनि व्यक्तिगत स्वार्थका लागि जसले समूह निर्माण गर्यो गुटको राजनीति गर्यो मोर्चाबन्दी गऱ्यो तिनीहरूले त्यसका कारक तत्त्व हुनु नि त जसको नेतृत्व कसले गरिरहेछ मुठीभरका मान्छेहरूको अनुहार त प्रष्टै छ नि अहिले तपाईँले भन्नुभयो गणतन्त्रमाथि एक त खतरा छैन खतरा छ भनेदेखि यी ठुला दलका ठुला भनिएका नेताहरूबाट छ भनेर भन्नुभयो यता उनीहरूले पनि त्यो महसुस कुनै ढङ्गले गरेका होलान् भनेको हाम्राबाट चाहिँ होइन तर खतरा कहाँबाट छ भन्दाखेरि राज संस्था पक्षधरहरूबाट छ भनेर उनीहरूले महसुस गरेरै होला विशेष गरी पछिल्लो समयमा दुर्गा प्रसाई नेतृत्वको जो अभियान अगाडि जसरी बढ्दै गयो त्यसपछि एक खालको त्यो छटपटाहट ठुला राजनैतिक दलका नेताहरूमा त्यो देखिएको जस्तो लाग्छ त्यो भएर दुर्गा प्रसाई नेतृत्वको त्यो अभियान अघि बढ्दै जाँदा यति धेरै छटपटाहट चाहिँ तपाईँको पार्टीका नेता र अन्य पार्टीका जो प्रमुख नेताहरूमा किन बढेको होला के त हेर्नुहोस् छैन यस्तो हेर्नुहोस् दुनियाँमा के हुन्छ भने नि छल छलकपड तिगडम जालजेल संयन्त्र ढान्ने काम अरूलाई गर्न सकिन्छ भ्रम सर्जना अरूलाई गर्न सकिन्छ तर स्वयं आफूले आफूलाई त गर्न सकिँदैन नि त म यहाँनिर कमजोरी छ म यहाँनिर चुहीको छु चु। म यहाँनिर सर्वाङ्ग छु यहाँनिर मैले कपडा लगाएको छु भन्ने उसलाई थाहा हुन्छ नि त त्यस कारणले गर्दा के हो भने उहाँहरूले अपराध गर्नुभएको छ देशद्रोही काम गर्नुभएको छ राष्ट्रघाती काम गर्नुभएको छ होइन बेइमानी गर्नुभएको छ गद्दारी गर्नुभएको छ त्यसलाई ढाकसप र लुकाउनका निमित्त उहाँहरूले एउटा नेपाली जनता अर्को कार्ड फाल्नुभयो के फाल्नुभयो त हाम्रो व्यवस्थामाथि खतरा छ त्यसको प्रतिकार गर्नुपर्छ भन्ने चा, टाइपले चाहिँ प्रधानमन्त्रीले बोल्नुभयो ल बाह्र बुधे नै मान्नुहोस् के बाह्र बुधे कारू चाहिँ त्यसमा तपाईँले अनुहार सबैका देख्नुभयो वैद्य बारेजी हो कि होइन विप्लबजी बाह्र बुद्धि हो कि होइन त्यतिखेरको तपाईँको चाहिँ मधुकिसन पार्टी बार बुद्ध हो कि होइन सत्दलको त मात्रै उहाँहरू हुनुहुन्थ्यो नि त राष्ट्रिय जनमोर्चा हो कि होइन सद्भावना पार्टी थियो त्यो हो कि होइन भनेपछि उहाँहरूले जुन प्रकारको नाटक मञ्चन गरिरहनु भएको छ नि सत्तामा बसेर नेपाली जनताले उहाँहरूले चिनिसकिएको छ मैले सोधिरहेको थिएँ दुर्गा पसाईको अभियानबाट चाहिँ नि ठुला राजनैतिक दलका ठुला नेताहरूमा त्यो छटपटाहट किन बढेको होला हुन त यो शब्द त्यति प्रिय नलाग्ला होइन यद्यपि त्यो देखिन्छ कि अब भन्नै पऱ्यो नि छटपटहाट भन्ने यो शब्द उहाँहरूलाई प्रिय लागे पनि नलागे पनि किनकि की त्यो उहाँहरूका त्यो बोलीहरू अभिव्यक्तिहरू यसो सुन्दाखेरि कता कता त्यो आत्तिएको त्रसित भएको जस्तो लाग्छ दुर्गा प्रसाईसँग त्यति धेरै डराउनु पर्ने अवस्था किन रह्यो होला मैले दुर्गा प्रसाईजीका बारेमा धेरै बोलिने हेर्नुहोस् यति मात्रै भन्छु यदि त्यति उहाँहरू दुर्गा प्रसायबाट डराउनु भएको हो भने हो भने है मैले अनुपचार मैले अघि भने नि त ट्वेन टावर हिजो दोस्तो कसले गर्यो ओसाबिन लादेनले दुर्गा प्रसादले कसले जन्मायो दुर्गा प्रसाद घरमा गएर मार्सीवाद कसले खायो प्रकाश सुकायाले हो उहाँलाई केन्द्रीय शासित बनायो हर्ताकर्ता कसले बनायो किचन क्याबिनेटको सदस्य कसले बनायो उहाँलाई त्यो भने हेर्नुहोस् यो होइन न्यु दुर्गा सडकमा त विभिन्न प्रकारको आवाज उड्ला नि त कसैले राजा चाहियो भन्ला कसैले साम्यवाद चाहियो भन्ला कसैले एउटा चाहिँ समाजवाद चाहियो भन्ला त्यो त सडक कुरा हो सडकमा स्वाभाविक हिजो हिजो हामी गणतन्त्रवादीले पनि पञ्चायतका विरुद्ध लड्यौँ राणा शासनका विरुद्ध लड्यौँ संविधान प्रदत्त अधिकार र कतिपय सन्दर्भमा अन्याय लाग्यो भने संविधान समेत कुल्चिएर जाने स्थिति बन्ला त्यो त व्यक्तिको स्वतन्त्र हुन्छ नि त दुर्गा प्रसाई आउला अर्को के प्रसाई आउला अरू आउला होइन त्यो त उहाँहरूको चाहिँ कुरा हो त्यो त हामीले त्यसलाई राज्यले कसरी लिने किन त्यो सडकमा आवाज उठ्यो त्यो परिस्थिति कसले निम्ति आयो त्यसको कारक तत्त्व को हो आफै हो भने हामी किन नसुध्रे भन्ने कुरा आत्मसमीक्षा गर्ने कि छटपटाहाड भएर होइन अनि तपाईँको यो भयो ऊ भयो भने फेरि त भ्रम सिर्जना गर्ने छैन किन छैन भने मुठीभर मान्छेले देशमा राज्यको दोहन गरे राज्यलाई चुसे लुछ होइन उनीहरूका वरिपरि तपाईँ तपाईँको चाहिँ रहेका तलदेखि माझसम्मका तपाईँको हुके चम्चीहरूले पनि त्यो कार्यमा सहभागी भए देशलाई चुरलम्मा डुबाए आज देश बाँध्ने कि मर्ने बचाउने कि मर्न दिने भन्ने अवस्थामा आज हामी आएको बेलामा उहाँले त्यो प्रकार गरिरहनु भएको छ जुन कुरा यद्यपि त्यो शान्ति प्रक्रियाको कुरा पनि त्यो जोड्नु भएको छ ठिक छ शान्ति प्रक्रिया टुङ्गिने कुरामा गम्भीर छलफल गरौँ एक घन्टा किन दुई दिन किन चार दिन किन लगातार गरौँ तर त्यसको निम्मा बाह्र बुझ्यो भन्ने कहिले के बुझ्यो भन्ने कहिले के बुझ्यो भन्ने त्यसको निम्मा यो भयो भनेर खतरा भयो भने फेरि जनतालाई भ्रम सिर्जना नगरौँ प्लिज मैले आग्रह गर्छु मेरा नेताहरूलाई हिजोको दिनमा जसकोमा गएर उहाँहरूले मार्सिप चामलको जो भात खानुभयो यहाँलाई भन्दै हुनुहुन्थ्यो कि मैले खा हो र खानेहरू भनेर जसरी उहाँहरूलाई इङ्गित गर्दै हुनुहुन्थ्यो यहाँले उहाँहरूसँगको त्यो सामिप्यता चाहिँ नि टुट्नु र जुट्नु त्यति बेला किन जुट्या थियो होला र किन टुट्यो होला तपाईँहरू तपाईँ पनि कुनै बेला माओवादीमा हुनुहुन्थ्यो अहिले एमालेमा हुनुहुन्छ कहिले कुन पार्टी कहिले कुन पार्टी तपाईँ पनि किन परिवर्तन गर्नुहुन्छ र दुर्गा दुर्गापसाईहरू पनि किन परिवर्तन गर्नुपर्ने त्यो अवस्था आउँछ होला के होला यो चाहिँ अब नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट विभाजन एकता हुँदै आइरहेको छ होइन सिद्धान्त विचारको कुरा पनि जोडिन्छन् देशका कुरा पनि जोडिन्छन् होइन र त्यसले अन्तरसङ्घर्षलाई पनि जोड्छ त्यही सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलन हामी चौ चो, चौवन्नमा माले भयो एमाले फुटेर फेरि एमाले भयो फेरि तपाईँको चाहिँ एमालेमा केही तपाईँ सैद्धान्तिक वैचारिक विचलनका कारणले गर्दा फेरि माओवादीतिर गयो फेरि एमाले माओवादी एकताबाट नेकपा भयो यो क्रममा मैले चाहिँ माओवादी र एमालेमा र हिजो मालेमा चौ भएको हो भन्नाले कम्युनिस्ट पार्टीमै हो म कम्युनिस्ट आन्दोलनमै हो हो तर उहाँहरूले त कस्ता मान्छेलाई अगाडि बढाउनु भएको छ भन्ने कुरा त मैले चाहिँ भनिरहनु पर्छ जस्तै दुर्गा प्रसादै कुरा गर्नुभयो ल राजावादीबाट नै तपाईँको खतरा भयो अरे ल उहाँहरूले राजावादीहरूलाई नै किन तपाईँको रास राजा चाहियो भन्ने होला भोट किन हाल्नुभयो त त्यसको जवाब दिन सक्नुहुन्छ उहाँहरूले भोट त हाल्नुभयो हाल्नु भएको छ नि सत्रै सालको चुनावमा चौहत्तरको चुनावमा उनासीको चुनावमा त उहाँले भोट हाल्नु भएको छ प्रकाश उकाले त भोट हालिया छैन रापरबालाई त्यो भएर रा। नेताले गरेका कर्तुत कमी कमजोरी उनीहरूले गरेका बेइमानी पाखण्डी जे जे यो नमिल्ने शब्द छ नि उहाँले जे गर्नुभयो नि त्यसको दोष प्रकाश उकाएर प्रकाश उकाएर जस्तो लाखौँ पार्टीका कार्यकर्ता लिन चाहन्न त लिनु हुँदैन किनभने एउटा नेताका लागि सिङ्गो पार्टी बदनाम हुने सिङ्गो पार्टी सती जानेर लाखौँ कार्यकर्ता त्यसमा तपाईँको लामबद्ध हुने कुरा हुँदैन त्यसलाई मान्न सकिँदैन किन पार्टी भनेको कुनै व्यक्तिको कम्पनी होइन लाखौँ मानिसहरूको रगत पसिना सपना सोच चिन्तनबाट बनेको एउटा चाहिँ एउटा आमूल परिवर्तन लागि गर्ने एउटा चाहिँ निकाय हो त्यसलाई हामीले बन्दामै हुन दिनुहुन्न भनेर ढङ्गले मैले अहिले अभियान थालन गरेको छ निरन्तर वर्षौँकैदेखि जे हो मैले त्यो बोलिरहेको छु त्यस कारणले पार्टी अद अदल बदल भन्ने कुराहरू चाहिँ अब अरूले के गरे थाहा छैन मेरो त सैद्धान्तिक वैचारिक पछि नि हो म कम्युनिस्ट पार्टीमै भैर्य गरेको हो तपाईँको पार्टी नेकपा बारेको युवा दस्ता युवा सङ्घले त्यही दिन सडक प्रदर्शनको घोषणा गरेको छ जुन दिन दुर्गा प्रसाई नेतृत्वको अभियानले पनि सडक प्रदर्शनको घोषणा गरेको छ त्यो सडक प्रदर्शनका लागि पनि मङ्सिर सातभन्दा बाहेकको अरू कुनै दिन नै छैन भने जसरी दुर्गा प्रसाईसँग त्यो सिङ्गौरी खेल्न जानुपर्ने त्यो अवस्था चाहिँ किन आइपरे होला कि त्यो बाध्यता हो कि तपाईँको पार्टीको त्यो युवा दस्ताको यो कि त्यो दिन भिड्ने भन्ने हिसाबले नै अगाडि बढायो हो कि यो ठिक भयो भन्ने लाग्छ तपाईँलाई अनि मलाई त थाहा त्यो बारेमा अब यो दुर्गा प्रसाईजीको कार्यक्रम पनि मिडियामा हेरेको जोस मङ्सिर साथका सात अब हाम्रो युवा सङ्घको कार्यक्रम पनि मङ्सिर सात भन्दै मिडियाबाट हेरेको तर त्यसको नेतृत्व परासङ्घको पछि घोषणा भयो होइन दुर्गा प्रसाईको निकै अगाडि नै घोषणा भइसकेको थियो त्यही दिन नै त्यो सडक प्रदर्शनको मिति घोषणा गर्नुको त्यो कारण चाहिँ के अर्थ चाहिँ भर्षक तपाईँको चाहिँ त्यो त्यो त्यो, त्यो दिनको संवेदनशीलतालाई आ मध्यनजर गरेर कार्यक्रम नजुदा हुँदा राम्रो हुन्थ्यो म यति मात्रै भन्छु बाँकी अब कार्यक्रम घोषणा गर्नेहरूले अब यसपछि अरू केही छ कि उहाँहरूले नै यसको जवाब दिनु होला म त त्योसँग सम्बन्धित पनि भइनँ एउटै पार्टीमा हुँदैमा अब सबै कुराहरू त्यो जानेको अथवा जानकारी भएको हुँदैन अर्को कुरा चाहिँ तपाईँको पार्टीका अध्यक्षलाई दुर्गा प्रसाईले जुन आरोप लगाउनु भएको छ तपाईँको पार्टीको युवा सङ्घका इन्चार्ज महेश बस्नेतलाई जुन आरोप लगाउनु भएको छ ती आरोपहरू सुनिरहँदा चाहिँ नि नेकपा ने एमालेको एकजना नेतालाई कस्तो लाग्छ हिजोका दिनमा अघि तपाईँले भने जस्तै दुर्गा प्रसाईकोमा गएर चरेसको थालमा त्यो मार्सीको चामलको भात उहाँहरूले खानुभयो दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनु भयो यति माया गर्नुभयो होइन के के गर्नुभयो के के त्यो त तपाईँहरूलाई थाहा छ भने कस्तो लाग्छ यो सबै त्यति बेलाको सम्झिँदा अनि यति बेलाको यो सम्झिँदाखेरि चाहिँ होइन यो अवस्था नआउनु पर्थ्यो भन्छु मैले होइन एउटा पार्टीको एउटा सिद्धान्तनिष्ठ वैचारिक रूपमा आफूलाई सुस्पष्ट पार्ने प्रयत्न गर्दै आइरहेको एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष र नेताहरूमाथि यो प्रकारको गम्भीर आरोप लागेको देखिन सुन्न पाउनु होइन मलाई सुख छेठ त होइन तर यस्ता कुराहरू निरन्तर आइरहेका छन् त्यो उहाँहरूको व्यक्तिगत कुरा होला के होला उहाँहरू एउटै हिजो समूहमा बसेर काम गर्नुभयो तपाईँले भने जस्तै उहाँले के के बनाउनु भयो त्यसको जवाब त उहाँहरूले नै दिनुपर्ला तर दुःख लाग्छ यस्ता कुराहरू नआइदिएको भए होइन राम्रो हुन्थ्यो र उहाँहरूको व्यक्तिगत लेनदेन छ कि केही छ कि होइन यो कुरा लिएर सिङ्गो पार्टीलाई बदनाम गराउने र पार्टीमा ल्याउने कुरा यो ठिक होइन हुन्न भन्छु मैले कतिपय एमालेका नेताहरू दुर्गाप्रसाईले लगाएको जुन आरोप छ त्यो आरोपको प्रतिवाद व्यापक रूपमा गरिरहेका छन् तपाईँ प्रतिवाद गर्नुहुन्छ या होइन यो बारेमा मलाई थाहा छैन त्यो दुर्गा दुर्गाप्रसाई र मेरो पार्टीका अध्यक्षले जान्ने कुरा हो म जान्दिनँ भन्नुहुन्छ होइन कतिपय आरोपहरू कि त्यसलाई कानुनमा हल गर्नु पऱ्यो कि त्यसको चाहिँ पुष्टि हुने ढङ्गले स्पष्ट पार्नु पऱ्यो कुनै पनि व्यक्तिमाथि त्यो आरोप लागिसकेपछि होइन अब यो त भने प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री एउटा भनौँ न अब वेकिङ प्रधानमन्त्री पनि हो नि त प्रतिपक्षी दलको नेता भनेको त त्यो व्यक्तिमाथि प्रकारको चाहिँ आरोप लगाउने कुरा त्यो कानुन रुममा गलत हो नि कानुन रुममा कान त्यसको कान उपचार गर्नुपऱ्यो होइन कानु रूपमा उपचार होइन भने त्यसको यथार्थ के हो त्यसको चाहिँ समयमै कसरी ल्याउने हो होइन त्यो ल्याउनु पऱ्यो र सँगसँगै अब यो कतिपय के हो नेपालमा के छ भने हेर्नुहोस् सिद्धान्त र विचारहीन राजनीतिले निम्तिका यस्ता चाहिँ समस्याहरू हुन् क्या होइन जसकेलाबाट छिर्ने हुन्छ नि कम्युनिस्ट पार्टीमा त म त तपाईँको चाहिँ पार्टी सदस्य लिन पार्टी सङ्घर्षले लिन तिन वर्ष कुरेको मान्छे अझ बढी नै हो जस्तो लाग्छ उन्पचास भने त्रिपन्न एकाउन्न भनेपछि करिब करिब चार वर्ष मैले पार्टी सदस्य सङ्गठित सदस्य लिन कुरेको मान्छे हो फर्म भरेर पनि मैले त्रिपन्नमा पार्टीको सङ्गठित सदस्य प्राप्त गरेको हो होइन दुई हजार त्रिपन्न सालमा भनेपछि उहाँहरूले जसकेलाबाट छिराइनु भएको छ कहाँबाट छिराइरहनु भएको छ अहिले त्यसको चाहिँ उहाँहरूले चाहिँ जुन अहिले त्यही मान्छेले त्यस्तै मान्छेले उहाँमाथि आक्रमण गरिरहेको छ नि यो त उहाँहरूले नै आत्मसमीक्षा गर्नुपऱ्यो क्या अब होइन अब उहाँ बाजे नातिको कुरा पनि उठाउनुहुन्छ दुर्गाजीले बाजे नातिको सम्बन्ध हो कि होइन के हो त्यो पनि उहाँ उहाँहरूले जान्ने कुरा हो यो यस्ता कुरा लिएर राजनीतिक पार्टीमा ल्याउनु हुन्न यो कुराहरू आउने वातावरण निम्ति आउनु हुँदैन त्यसका निमित्त पल पलमा सचेत बन्नु पर्यो गम्भीर ढङ्गले तपाईँको चाहिँ कस्ता मान्छेहरू पार्टीमा ल्याउने कस्तालाई जिम्मेवार दिने भन्ने कुराहरू तपाईँको हाम्रो विधानले पनि निर्देश गरे हुन्छ नि त त्यसलाई पनि फलो गर्नु पर्यो यी सबै कुल्चेर तपाईँको चाहिँ होइन मनोमानी गरेको आजको प्रेरणा हो भन्ने पनि लाग्छ मलाई कता कता हामी कुराखानेको अन्त्य अन्त्यतिर छौँ हुन त हामीले अघि पनि कुरा गऱ्यौँ जस्तो तपाईँले भन्नुभयो गणतन्त्र त्यस्तो खतरामा छैन तर शीर्ष भनिएका नेताहरूले गणतन्त्र खतरामा पर्दै गएको देख्न थालिरहेछन् त्यो चाहिँ तपाईँहरूको तपाईँको दृष्टिभ्रम हो तपाईँ जस्ता व्यक्तिहरूको दृष्टिभ्रम हो गणतन्त्र खतरामा छैन भन्ने या गणतन्त्र खतरामा पर्न थाल्यो भनेर बैठक बसाल्न आतुर गर्ने बैठक बसाल्ने बैठकमा बस्ने नेताहरूको चाहिँ दृष्टिभ्रम हो अब मलाई त के लाग्छ भने फेरि पनि म जोड दिएर भन्छु उहाँहरूको मनको बाघले खाएको हो कि मनको बाघले होइन उहाँलाई मनको बाघले नै तर्साइरहेको छ मैले भने नि त भने जसले कमी कमजोरी गरेको छ अपराध गरेको छ त्यो मान्छेलाई त थाहा था। हुन्छ नि त आफूले आफूलाई दा त ढान्न सक्दैन नि देशको यो पिक्चर अवस्था दर्दनाक परिस्थिति उहाँले त यो कारणले आयो भनेर त उहाँ मान्छे हो नि त बुझ्नुभयो होला नि त अब मान्छे नै होइन मान्छेको स्वरूप निवारण गरेर अरू केही हो भने त अब मैले के भनौँ उहाँ साँच्चै मान्छे हो त्यसभित्र पनि अनि उहाँ कम्युनिस्ट हो काङ्ग्रेस हो राजनीतिक नेता हो कार्यकर्ता हो प्रधानमन्त्री हो सारा हो भने उहाँले त आत्मसमीक्षा गर्नुभयो होला म फलानाको नाति हुँ मेरो फलानाको छोरा हुँ मेरो फलानो, फलानो पहिले यो अवस्था यहाँ थियो आज यहाँ आइपुगेँ यसरी आयो भने उहाँले त बुझ्नुभयो होला नि त त्यो भएर त्यो कमी कमजोरी उहाँलाई आत्मग्लानी भएको पनि होला शान्ति प्रक्रिया एउटा टुङ्ग्याउने बैठकको नाममा त्यसलाई पनि घुसाउनु त्यो विषय पनि घुसाइएको होला के होला भनौँ न उहाँहरूले जान्ने कुरा हो कि तर म फेरि पनि के भन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि खतरा अरू कसैबाट छैन छ भने जसले सत्ताको नेतृत्व गरिरहेको छ गर्दै आइरहेका छन् भोलि पनि गर्ने भनेर उनीहरूलाई आशासित भएका छन् तिनीहरूबाट नै हो सडकमा त अनेक प्रकारको तपाईँको आवाज उठ्छ कसैले खान पाएला भन्ला कसैले बेरोजगार भयो भन्ला कसैले अत्याचार भयो भन्ला कसैले अन्याय भयो भन्ला कहिले न्याय पाएन भन्ला कहिले के भन्ला यसरी भनौँ जे पनि भन्ला त्यो सडकको आवाजलाई सम्बोधन गर्ने कुरा राज्यको दायित्व हो लोकतन्त्रको एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उदाहरणीय काम पनि यो सडकमा आएर तपाईँको चाहिँ आफ्नो आवाज बुलन्द गर्नु र तपाईँको माग पुरा गर्नु भनेको त्यसलाई अन्यथा ठान्नु हुँदैन अन्यथा ठान्यो भने यो लोकतन्त्र नै हुँदैन निरङ्कुशतातर्फ जान्छ त्यस कारणले गर्दा मैले फेरि पनि जोड दिएर के भन्छु भने सडकमा उठेका आवाजलाई सडकमा आएको शक्तिलाई अन्त जनमतप्रति तर्सित हुने कुरा भनेको फेरि पनि के भने हुन्छ नि एउटा जड छेवा हुन्छ नि हरूको चाहिँ एउटा चाहिँ के भने हरकत मात्रै हो कि <laughs> अघि अन्तिममा भन्दा भन्दा फेरि मैले एउटा सोधेँ र टुङ्ग्याउँछु कार्यक्रमलाई गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहका गतिविधि चाहिँ नि ती सामान्य नै हुन् या अलि असामान्य भए मैले किन यो सोधेँ भनेदेखि तपाईँको पार्टीका नेता या अन्य पार्टीका नेताहरूले ज्ञानेन्द्र शाहका पछिल्ला गतिविधिप्रति त्यो इङ्गित गर्दै र कतिले चाहिँ सिधा रूपमा नै ज्ञानेन्द्र शाहलाई धेरै चुरीफुरी नगर्नु है भनेर त्यो औँलो ठडाएका छन् अब त्यो औँलो ठड्याउनेहरूले नै त्यसको जवाब होला औँलो ठड्याउनु पर्ने स्थिति हो त्यही त भन्दैछु मैले दिनु होला होइन म के प्रश्न भन्छु भने नि एमसिसी त ज्ञानेन्द्र शाहले त गरे है देश कङ्गल त ज्ञानेन्द्र शाहले अहिले आएर बनाएको हिजो उनले उनको कार्यकालमा पनि भयो होलान् भए भनौँ न होलान् किन भन्ने भए त्यसको भोगीदार उनी हुनुपर्छ र उनले इतिहासले उनलाई दण्ड पनि देला तर ज्ञानेन्द्र शाहबाट भएन बहुदलीय प्रजातन्त्रबाट पनि भएन हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र लियौँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइसकेपछि मैले अघि पनि उल्लेख गरेँ यो देश नाम मात्रको देशको रूपमा रहेको हामीले त अनुभूत गरेका छौँ नि त्यो के ज्ञानेन्द्रले गर गरे त ल ज्ञानेन्द्र छोडिदियो त उनले त्यही भएर ज्ञानेन्द्रले के गर्छन् संविधान विरोधी काम गरेका छन् अथवा अस्वाभाविक गत गतिविधि गरेका छन् देशरोह काम गरेका छन् राष्ट्रघाती काम गरेका छन् कानुन छ कारवाही गर गरिदिउ होइन तपाईँको चाहिँ ज्ञानेन्द्रका कारणले गर्दा ए भयो दुर्गा प्रसाय कारणले गर्दा यस्तो भयो सुर्गा प्रसाय कारणले गर्दा यस्तो भयो भनेर तपाईँको त्यो न्युमा सत्ता लम्ब्याउने फेरि राष्ट्रलाई दोहन गर्ने र युरोप र अमेरिकाको योजना र रणनीति अनुसार सारा मुलुकलाई बर्बाद बनाएर नेपाली जनता बना जनतालाई बेकुब बनाएर फेरि जनतालाई तपाईँको मतदाता र करदाता मात्रै सीमित गर्ने जुन प्रश्न चाहिँ यहाँ रचिँदैछ नि चाहे त्यो नयाँ होला चाहे पुराना भन्नेहरूबाट होला म फेरि पनि तपाईँहरूसँग आग्रह गर्छु यो सिङ्गो पार्टीलाई सम्झो छोड मुठीभर पार्टीका नेताहरूले मुठीभर मान्छेहरूले आज त्यो गरिरहेका छन् यो भ्रमबाट हामी मुक्त हुनुपर्छ किनभने अब चाहिँ भ्रमै बाँचेर र भ्रमै आम्न सुन्दर भविष्य देख्ने कुरा हामी हामीबाट हामी अब चाहिँ बिउजाउनु पऱ्यो हो मैले बारम्बार भन्दै आइरहेको कुरा यही नै त हो त त्यस कारणले त के भने उहाँहरूले के भन्छ भन्ने कुरा होइन सिङ्गो समाजले त हेरेर आउँछ नि त सिङ्गो जनताले नागरिकले कसले ठिक गरिरहेको छ कसले बेटिक गरिरहेको छ भन्ने कुरा त आज त्यहाँ जनता त सचेत भइसकेका छन् नि यद्यपि त्यसका चाहिँ कारणहरू छन् तपाईँहरू जस्तो पछिल्लो समयमा तपाईँको चाहिँ सोसल मिडियाहरू आयो यो युट्युब च्यानलहरू आयो अनेक ढङ्गले त जनता सुसूचित भएका छन् यसमा तपाईँहरूको मिडियाको ठुलो भूमिका छ साना मिडिया भन्नेहरूको फेरि बुढ चिटवाला अरू चाहिँ होला भन्ने त्यो एउटा भ्रम सृजना त्यसले चाहिँ केही चाहिँ निवारण गरिदिएको पनि गइरहेको छ तर म फेरि पनि आग्रह के गर्छु भने सबैलाई देश बचाउँ यस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फालेर फेरि के भन्नु उन्नत प्रकारको व्यवस्था पनि हुन सकिन्छ तर देशै रहेन भने के भन्ने आज देश बचाउने दायित्व हो कि तपाईँ हाम्रो भनेको सबैको सिंह दरबारको कुर्सीमा बस्ने वा सडकमा बस्ने अथवा कम्युनिस्ट भन्ने काङ्ग्रेस भन्ने राजावादी भन्ने सबैको प्रमुख दायित्व भनेको आज मर्न लागेको मार्न खोजिएको देशलाई नेपाललाई बचाउँ त्यसपछि यस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो तपाईँको हामीले चाहिँ लिएको हो लडेर यो ठिक लाग्नेलाई फालेर अर्को व्यवस्था पनि ल्याउँला व्यवस्था तपाईँको जोगाउने कुरा ठुलो कुरा होइन देश जोगाउने ठुलो कुरा हो त्यसतर्फ लाग्नमा सबै नेपालीहरूलाई आग्रह समेत गर्दछु हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार